भाइले दुध खान नपाएको नि महिनौ दिन भइसक्यो, त्यसैले रोको रोई छ। हजुर बरु काममा जाँदा बरु बिहान साँझ खाना पाइन्थ्यो। बाबा अब हजुर कहिले काममा जानुहुन्छ? त्यही त, सरकारले पनि जताततै रात बारेको छ भन्ने सुनेको छु। पल्लाभरि काली दिदीले पनि ओडामा गएर नुन तेल चामल के ल्याए भन्दै हुनुहुन्थ्यो। यसो हाम्रो पनि जानु न, के दिन्छन् कि। ए सुन्नु न सुन्नु न मम्मी, त्यो कोरोना हो कि के हो लायो भने त त्यो किमा हो राख्छ अरे। हामीलाई पनि कोरोना लगाइदिनु भन्नु न, त्यहाँ बस्यो भने त मिठो मिठो खानु खानेकुरा दिन्छ अरे, दाल भात तरकारी। हामी पनि त्यहीँ जाऊँ है मम्मी। मिठी लिनु गयो भन्दै भाइ पुरै जङ्गल नाचेर ट्रकका ट्रक आठ लर्बेको भयो।
अब त्यहाँको रेन्जर त्यहाँ त्यहाँ मेन मेन मान्छे मेरै मान्छे हो, अब तपाईँले किन चिन्ता गर्नु पर्यो त? म त्यहाँ सबै कुरा बन्दोबस्त मिलाइदिइसकेको छु, गएर तपाईँले काम गरे हुन्छ। अनि भन् ए कति काम ल्याएस त यहाँ? यो लकडाउनको बेलामा वडामा के कति काम ल्याउँथ्यो र वडा सिजी घरमा चामलको एक गेडो छैन। एकछिन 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 है, ए भनेपछि लाइसेन्स समात्यो अरे? ए ल ल म त्यहाँ कुरो गरिदिन्छु, गएर जा। यस्तै लाइसेन्स साइसेन्सको कुरालाई किन मलाई फोन गरिराख्नु परेको? घर खुरुक्क मेरो नाम लिएर लिएर जा न। ल ल म भनिदिन्छु, त्यही देखाइदिन्छ नि केटा। लाइसेन्सको कुरामा पनि मैलाई थियो। अनि अनि हामी के कुरामा थियौँ अरे ल भन् त? घरमा चामलको एउटा दाना छैन, केटाकेटीले खानु पाएको मैले दिन भइसक्यो, सबैलाई रात बाँध्नु भएको छ। एकछिन एकछिन है एकछिन एकछिन, ए त्यो त हाम्रै मान्छे हो नि, दुई चार बोरा अलि राम्रो खाले चामल दाल के हुन्छ, दुई चार पेटी तेल सबै त्यहाँ झलाउने। अब हाम्रो 10-15 भोट छ त्यहाँ, अब त्यो भोटको लागि लगाए पनि त झलाउनु पर्यो। त्यो हाम्रो मान्छे हो, अलि राम्रो तरिकाले दुई चार बोरा चामल अब के छैन घरमा सोधी सोधी झलाउने। सानो सानो कुरामा पनि कति दुःख दिन्छ हो तिमीहरू मलाई? ल ल राख, मैले भनिदिएको यसो फेरि अर्को चोटिलाई चुनावमा उठ्दा भोटको लागि गर्दै पर्यो यति। के भन्दै थिस् है? यो फोनले पनि जाद्रै हैरान पार। ल भन् के कति कामले आएको? काम त हजुर अघिबाट भनेको भनिछु, हजुरलाई हामी गरिबको कुरा सुन्ने एक किसिम पनि फुर्सद छैन हजुर। घरमा घरमा छोराछोरी खान नपाएको मैले यही दिन भइसक्यो, थोरै धेरै भए पनि राति हुन्छ कि भनेर हजुर। भनेपछि रात चाहियो अनि घर कहाँ अरे? मेरो हल्का खाँची पर्छ हजुर। हल्का खाँची भनेपछि हल्का खाँचीको परियो। अब के गर्नु, रात त दिन हुन्थ्यो नि। अब हाम्रो वडा कार्यालयले यसो एक वरिपरिका वडाभित्रका अब जसले भोट त्यहाँ पार्छ तिनै जनतालाई रात वितरण गर्ने भन्ने निर्णय गरिसकेको छ। अब म एक्लैले यसो मान्छे देखेर रात दिने कुरो भएन। अब वडा कार्यालयले आफ्नो वडाभित्र रहेर जसले भोट हान्छ उनीहरूलाई मात्रै राहत वितरण गर्ने भनिएको छ। यसमा मैले खै केही गर्न सक्दा जस्तो मलाई लाग्दैन। हजुर हाम्रो
प्रतिनिधि भएर यति गर्नु भएन भने त हामी त भर्छ कति हुन्छ त्यति भए पनि एक छाक कति गरेर भए पनि त तिमी हजुर होइन है के गर्दैछस् छिटो लैजा छिटो लैजा हामी यस्तै गरिबै संरक्षण गर्दै आउने हो भने त मेरो टुप्पी गरम बेच पनि पुग्दैन कस्ता कस्ता मान्छे जन्मिन्छ यसो पाखुरी बजाएर यसो सम्पत्ति जोगाएर राख्नु नि अब भोट हाल्ने बेला त अर्घा खाँची गएर ठ्याप ठ्याप कुन पार्टी लाग्छौँ नि यहाँ भुइँमा बस्छ कि यहाँ माथि बस्छ न साथीको अपमान हुन्छ नि यसरी किन सर कि तिमी त मेरो बच्चैदेखिको साथी त किजु खाँदा कपाल खाँदा सँगै सँगै हिँडेको के पछि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन कि अप्ठ्यारो लाएर तिम्रो मुखमा हेर्दा हेर्दै त खासमा तिमी के काम ल्याएको म पुरै बुझेँ राम्रो भन त्यसको हामीलाई कति गयौँ अझैसम्म रात दिएन सानो बच्चा छ त्यो खाना नपाएको पनि कति भइसक्यो हामीले त घर पानी खाएर पनि बाँच्छौँ यसरी त्यो बच्चालाई यसो 15,000-2,000 जति दिनुहुन्छ कि भनेर आएको म त अब जानु 1,000-1,500 पनि सापट मार्नुपर्छ तिमीले सम्झौ त हिजो कति बिना कति हाँसी खुसी रमाइन्थ्यो नास्ता पनि कति गरिन्थ्यो पैसाको कुनै पिर थिएन आखिर हिजो पनि अहिले त मलाई पनि छैन ठिक छ तिमीलाई समस्या पर्छ भने तिमी जति चाहिन्छ लैजाऊ दिनु पर्दैन र त कति रुलाई कि आज तिमी र म यो अवस्थामा यो मोडमा भेटिन्छु होला भनेर मैले सोचेको पनि थिएँ खासमा नि तिमीलाई मैले जो भन्न पर्ने समयमा भन्न नसकेका केही कुराहरू आज भन्ने मौका मिलेको छ हेर आज तिमी मेरी र म तिम्रो घरको भए यसरी 1,000-1,500 को लागि तिमी र म यसरी भेट हुनपर्ने अवस्था हुने थिएन होला दैवको लीला पनि अचम्मको छ आज तिमीलाई त्यो अवस्थामा मलाई यो अवस्थामा यहाँ भेट गराएको छ खासमा तिमीलाई मैले पहिल्यैदेखि माया गर्थेँ
हेर अझ पनि केही बिग्रेको छैन, भाग्यको खेल हो। अब तिमीलाई गरिबसँग भेट गरायो, अहिले मसित के छैन, घर छ, गाडी छ, फ्याक्ट्री छ, तर बाल्यकालदेखि नै माया गरेको तिमी छैन। यही कुराले मलाई पछुतो गराइरहन्छ। संयोगले तिमी आज भेट भयो, तिम्रो पनि आफ्नो परिवार छ, मेरो पनि आफ्नो परिवार छ, केही छैन। अझै पनि आफ्नै ठाउँमा बसेर एक्लै अर्कालाई माया गर्न सक्छु हेर। अब भयो छोड्दै यो कुरा, अब यो गर्थन जति गरे पनि सकिने होइन, तिमी पनि कति दिनको खाना खाएको भोकै छौ होला, बरु जहाँबाट रेस्टुरेन्टतिर गएर कति केही खाऊ। तिमीलाई जति चाहिन्छ बोलेर निकाल्दा हुन्छ। छोप न छोप, किन अप्ठ्यारो मानेर किन रे, के अप्ठ्यारो भएर रौ, बस बस न बस। आफूले आफूलाई जस्ता केटी त पैसा भएपछि जति पनि ल्याउँछु बेस ठिकै हो। धेरैमा आयो त, अरू दिन त सधैँ अर्को बाटो लुकेर जान्थ्यौ, पहिला उता तिर्नु पर्दैन, यत्रो यत्रो लडाउन छ, मलाई पनि समस्या छ, दिनु पर्दैन त्यसरी नरिसाउनु न साउजी, मेरो पनि घरमा समस्या छ, उसलाई काममा नजानु भन्दा पनि त्यो 3 महिना भइसक्यो, त्यही हजुर केही पैसा तिर्नु पर्छ भनेर 15-10 दिन त नाखाइकन बस्यौँ, धेरै दिन बस्न पनि सकिएन, अब अन्तिम पटक त अब अरू मलाई थाहा छैन, पहिलाको पैसा ल्याऊ अनि सामान लैजाऊ। त्यस्तो नभन्नुहोस् न साउजी, तपाईँकै दयाले गर्दाखेरि हामी यत्रो दिन बाँचेका छौँ, एकचोटिलाई मेरो मुख हेरेर भए पनि दया गरिदिनुहोस् न साउजी, घरमा सानो बच्चा छ, उसले खाना नपाएको पनि 10-12 दिन भइसक्यो, उसको लागि भए पनि एकचोटि दया गरिदिनुहोस् न साउजी। ठिकै छ, यस्तै दया गर्दा गर्दै म बिग्रेको हुँ, बच्चाको नाम लिइहाल्यो, आजलाई चाहिँ एकछिन चाहन म दिन्छु।
आजसम्म मैले भनेको कुरा सबै मान्दै आओस् अरू त सबै कुराहरू जित्छस् भने आज एउटा कुरो भन्छ ल्याउँछस् ढुङ्गा हालेर त्यो फेरि कुवाको त चामलमा हालेर त्यो ढुङ्गा हालेर सर्वहरू गर्छ त्यसरी मेरो साथीहरूसित त सानो पनि थाहा छैन भाइ यदि सक्नुहोस् भने मलाई आज यदि छ भने 500 भएर पनि कति चिन्ता दिन्छ होला हौ